सहकारीको विषयमा सहकारीमा अहिले देखिएका समस्या चुनौती सहकारीमा देखिएका समस्याहरूको समाधानको विषयमा निरन्तर कुराकानी गरिरहेका छौं। 67औं राष्ट्रिय सहकारी दिवसको पूर्व सन्ध्यामा सहकारीको अवस्था के छ, यसका चुनौती के छन् लगायतका विषयमा सहकारीको क्षेत्रमा लामो समयदेखि आवाज बुलन्द गर्दै आउनुभएका नेकपा एमालेका नेता केशव बडाल हामीसँग हुनुहुन्छ। सर नमस्कार। धन्यवाद। अहिले के हो सहकारीको अवस्था? सहकारीको अवस्था छुटकरीमा भन्नुपर्दा अहिले चाहिँ साँच्चैको सहकारी र तथाकथित सहकारी बीचको डिमार्केसन हुनुपर्ने एजमा हामी आइपुगेका छौं। साँच्चैको सहकारी र सहकारीको साइनबोर्डभित्र बसेर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली विपरीत क्रियाकलाप गर्ने सहकारीको बीचमा सीमारेखा कोर्ने चाहिँ अवसर पनि ठानेको छु मैले यसमा। त्यसले गर्दा 30,000 सहकारी मध्ये, प्राइमेरी सहकारी मध्ये अहिले 100 वटा चाहिँ नियतवश दर्ता हुँदैदेखि चाहिँ खराब उद्देश्यले भएको देखिन्छ र अर्को 400 भनेको चाहिँ कम्पनी र सहकारी पनि छुट्याउन नसक्नेहरूले चाहिँ सञ्चालन गरेको देखिन्छ। यो 500 भने टोटलमा 1.5% हो। त्यसले गर्दाखेरि चाहिँ अब राज्यसँग मेरो विनम्रतापूर्वक अनुरोध र सहकारी आन्दोलनका अगुवा व्यक्तित्वहरूसँग मेरो अनुरोध के छ भने अब चाहिँ साँच्चैको सहकारी र स्युडो सहकारी तथाकथित सहकारीको बीचमा सीमारेखा हुनु पर्यो। साँच्चैको सहकारीको संरक्षणमा राज्य चाहिँ चट्टान भएर उभिनु पर्यो, सहकारी मोमेन्ट पनि उभिनु पर्यो। साँच्चैको सहकारीको साइनबोर्डभित्र बसेर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप गर्नेहरूलाई निस्तेज बनाउनको निम्ति आवश्यक कदम चाल्नु पर्यो। सर अब यो सहकारी चाहिँ यसरी खोलिएको छ कि स्थानीय तहले पनि मान्यता दिएको छ सञ्चालनको लागि, प्रदेश सरकारले पनि दिएको छ, संघीय सरकार मार्फत पनि सहकारी संस्थाहरू छन्, तर जताततैबाट पनि सञ्चालनको लागि अनुमति दिएको छ। तर कारोबार कति होस्, के होस्, कसले निकालोस्, ऐन अनुसार होस् नहोस्, कसैलाई मतलब नै छैन, यस्तो हुन्छ। अब यो पहिलो नम्बरमा तपाईले केटाकेटी जन्माउनु भयो भने त्यसको चाहिँ खुवाउने, प्याउने, बचाउने, बिरामी भयो भने उपचार गर्ने दायित्व बोक्नुपर्छ हो। त्यसै गरी जसले दर्ता गर्ने हो, दर्ता गरिसकेपछि त्यसलाई ठिक ट्र्याकमा हिँडाउनको निम्ति पढाउने, लेखाउने, व्यवस्थित पार्ने, अनुशासित ढंगले सहकारीको दर्शन अनुसार परिचालन गर्ने आँट छ भने दर्ता गर्नुहोस्। त्यो गर्ने तपाईहरुसँग क्षमता छैन दर्ता नगर्नुहोस्। अहिलेको सरकारले चाहिँ यो सहकारीमा जति पनि तमाम समस्याहरू देखिरहेका छन् समाधान गर्न सक्छ। मान्छेको खाइ नखाइ बचत गरेको पैसा चाहिँ डुब्या छ। अब यो राज्य भएपछि जस्तोसुकै गल्ती गरेको भए पनि त्यसलाई चाहिँ गार्जियनशिप लिनुपर्छ। तर सहकारीका शेयर सदस्यहरूलाई पनि तपाईले त्यो संस्थाको अध्यक्ष र त्यो संस्थाको प्रबन्धक, महाप्रबन्धकलाई डाइरेक्ट चिन्नुहुन्न भने हैन त्यो चाहिँ वित्तीय कारोबार गर्न मिल्दैन। यहाँ चाहिँ के छ भने जहाँसुकैको जोसुकै होस् ब्याज बढी दिन्छु भनेपछि चाहिँ लोभले जसरी चाहिँ हैन अब त्यो लोभमा फसेर पनि धेरै मान्छे बिग्रिनु भएको छ। त्यसले गर्दा वित्तीय कारोबार भनेको चाहिँ सेन्सिटिभ हो। त्यसले गर्दा साँच्चैको यो सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार चलेको छ कि छैन भनेर बुझेर मात्रै त्यसको सहजता लिने। सहजता नभइकन कारोबार गर्न पाइँदैन, सहजता बाहिर कारोबार गर्नै पाइँदैन, गैर कानुनी हो। त्यसले गर्दा अहिले जे चर्चामा आएको छ त्यो चाहिँ सदस्य पनि सदस्य भएका होइनन् र चाहिँ निक्षेप संकलन गर्नेहरू पनि सहकारी चाहिँ तथाकथित सहकारी मात्रै हुन्। त्यसले गर्दा त्यस्तो अवस्था आउन दिनु हुँदैन। यसको निम्ति राज्यले गार्जियनशिप दिनुपर्छ। तपाई त लामो समयदेखि यो सहकारी क्षेत्रमा बोल्दै आउनु भएको छ। तपाई बोलेको कुरा खोज्दै जाने भने लामो फेरिस त भेटिन्छ। तपाईहरु प्रतिपक्षमा हुँदा नि यसरी नै बोल्नुहुन्थ्यो। अहिले सत्ता पक्षमा हुनुहुन्छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ। अब अहिलेको अवस्था भन्दाखेरि सबै सहकारीहरू यस्तो भइसकेका छन् कि जस्तो हालसालै कान्तिपुर सहकारी जसका सञ्चालक हिमालय विक्रम ठकुरी पक्राउ परेर अनुसन्धानमा पनि छन् उनी। अब त्यस्ता सहकारी धेरै छन् जसको लगानी चाहिँ शेयर सदस्य नभएका, सहकारीले चिन्दै नचिनेका मान्छेहरूले 3 करोड, 4 करोड, 10 करोडसम्म चाहिँ पैसा निकालेर लगानी गरेका छन्। नन प्रोफिटेबल क्षेत्रमा पनि लगानी भएको छ। नियमको धज्जी उडाइएको छ, नियम रद्दीको टोकरीमा गएको छ। अब अहिले तपाईहरु सरकारमा हुनुहुन्छ, तपाईहरु बोल्नुहुन्छ कि नै? होइन, सरकार हुने नहुने विषयसँग मसँग उनी नगर्नु। सरकार जोसुकै आओस्, सरकार भनेको त टाउको गनेर बन्ने सरकार भएको हुनाले आइरहन्छ गइरहन्छ, त्यो ठुलो कुरो भएन। जोसुकै भए पनि राज्य निरन्तर छ। राम होला, श्याम होला, हरि होला, तर भइरहेछ। राज्यको दायित्व के भने राज्यले जन्म दिएपछि, मैले अघि उदाहरण दिएँ, तपाईले बच्चा जन्माउनु भएको छ, तपाईलाई चाहिँ खुवाउनु पनि हुन्न, प्याउनु पनि हुन्न, बिरामी हुँदा औषध पनि गर्नुहुन्न, स्कुलमा पठाउनु हुन्न भने तपाईले बच्चा जन्माउने अधिकार छैन। त्यसले गर्दा सरकार जोसुकै होस्, सरकारमा हुनेले
जन्म दिएपछि त्यसलाई कर्म दिनुपर्छ, त्यसलाई व्यवस्थित पार्नुपर्छ, त्यसको निम्ति राज्यले पञ्चन मिल्दैन। अहिले तपाईँले अघि पनि भन्नुभयो 761वटा सरकार छन्, स्थानीय तह छ, 460 गाउँपालिका, 276 नगरपालिका, 11 उपमहानगरपालिका, 6वटा महानगरपालिका र अनि त्यसपछि 7वटा प्रदेश र संघीय सरकार छ। जुन जुन तहले दर्ता गर्छ उसले चाहिँ त्यो मात्रै दर्ता गरोस् जसलाई चाहिँ व्यवस्थित पारेर अगाडि बढाउन सकिन्छ भन्ने तपाईँहरूको अठोट छ। अर्को कुरा यसको निम्ति अर्को के छ भने हिजो भएका तालिम केन्द्र पनि बन्द गरिएका छन्। 7 प्रदेशमा 12 महिना 12 काल सञ्चालन गर्ने गरी चाहिँ सहकारी प्रशिक्षण केन्द्र चलाउनु पर्छ, किनभने अहिले 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्य मात्रै छन्, अनि 1 लाख चाहिँ सहकारीका कर्मचारी हुनुहुन्छ। तर उहाँहरूको बीचमा तालिम दिनको निम्ति चाहिँ राज्यको चाहिँ असाध्यै सीमित मात्रै छ। तपाईँले देखिहाल्नु राष्ट्रिय महासंघले होइन डिप्लोमा इन कोअपरेटिभ भने दोस्रो ब्याच पुरा गरेका छ, आफ्नो स्रोत अनुसार गर्छ। तर राष्ट्रिय महासंघलाई आइरहेको चाहिँ गत 3 वर्ष पहिले 3 करोड चाहिँ रिसोर्स आउनेमा चाहिँ त्यहाँबाट अब गत घटाएर 1.5 करोड, त्यहाँबाट 35 लाख अनि जिरो बनाइदिएछ। भनेपछि राज्यले यो सहकारी क्षेत्रले राज्यमा कुल गार्हस्थ उत्पादनमा 5% योगदान गरेको छ, वित्तीय क्षेत्रमा 20% योगदान गरेको छ, 1 लाख मान्छेलाई डाइरेक्ट रोजगारी दिएको छ, 12 लाख मान्छेलाई इन्डाइरेक्ट रोजगार दिएको छ, 75 लाख शेयर सदस्य मध्ये 56% महिला दिदीबहिनी हुनुहुन्छ। जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका मान्छेहरू पनि क्रियाशील छन्। यसरी जुन अब सहकारीले भनेको त केवल आर्थिक मात्रै होइन, यसले होइन कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकको आधारमा विभेद गर्न हुँदैन भनेपछि राष्ट्रिय एकताको निम्ति चाहिँ बहुत ठुलो योगदान गरेको छ। हो यसलाई चाहिँ सबल सक्षम बनाउनुको निम्ति राज्यले पर्याप्त लगानी गर्ने र तालिम प्रशिक्षण केन्द्रको निम्ति चाहिँ 7 प्रदेशमा कमसे कम तत्कालै 7 प्रदेशमा सहकारी प्रशिक्षण केन्द्र 12 महिना सञ्चालन गर्ने गरी र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र सञ्चालन गर्नुपर्छ र अनुगमनको निम्ति चाहिँ विशेष व्यवस्था, तालिम प्राप्त व्यवस्था हुनुपर्छ र अनुगमनबाट चाहिँ होइन गल्ती गर्नेलाई दण्डित गर्ने, राम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गर्नुपर्छ राज्यले। 67औं यो दिवसको पूर्व सन्ध्यामा पहिला चाहिँ एउटा प्रारम्भ एक हिसाबले भएको थियो। सहकारीको उद्देश्य निश्चित भूगोलभित्र चाहिँ चिनेका जानेका मान्छेहरूले निश्चित उद्देश्य प्राप्ति गर्नको लागि निश्चित क्षेत्रमा लगानी गर्ने गरी भनेर सुरु भएको थियो। अहिले त्यो बहस कता छ थाहा छैन होइन, गर्दाखेरि अब चाहिँ बहस कता केन्द्रित हुनुपर्ने हो? पहिलो नम्बरमा वित्तीय कारोबार गर्ने कुनै पनि सहकारी जिल्ला बाहिर त्यसले चाहिँ सेवा केन्द्र खोल्नु हुँदैन। जति खोलेका छन् त्यसलाई बन्द गराउने के उपाय हो गर्नुपर्छ। जिल्ला बाहिर वित्तीय कारोबार गर्ने कुनै पनि प्राइमेरी संस्थाको जिल्लाभित्र सम्भव छ, जिल्ला बाहिर सेवा केन्द्र खोल्ने जुन छुट दिने काम राज्यले गर्यो त्यो त्रुटिपूर्ण थियो र त्यसलाई अन्त्य गर्नुपर्छ। र चाहिँ त्यसले गरिएको कामहरू सहकारीको दर्शन सिद्धान्त अनुसार छ कि छैन भन्ने कुरो अनुगमन गर्ने व्यवस्था चाहिँ स्थायी प्रकृतिको राष्ट्रिय महासंघ र जुन विषयको सहकारी हो त्यसको केन्द्रबाट प्रतिनिधि र सहकारी मन्त्रालय वा विभागबाट प्रतिनिधि रहेर नियमित रूपमा चाहिँ अनुगमन गर्ने व्यवस्था हुनुपर्छ। सबैबाट जति जवाफको अपेक्षा छ अझै पाइरहेको छैन मैले। जस्तो के खोजे हो भन्नु न? जस्तो जवाफ सोझै बताउँछु। जवाफ चाहिँ मैले के खोजेको भन्दाखेरि सहकारीमा लगानी के को लागि गरिएको छ, के उद्देश्य छ भन्दा देखिएको कस्तो छ भन्दाखेरि नगरपालिकाका मेयर, वडा अध्यक्ष, सांसद पनि अहिलेका आरोपको आधारमा भन्ने हो भने त अहिलेका बहालवाला गृहमन्त्री पनि यसरी चाहिँ सहकारीमा एंगेज छन्। कोही चाहिँ शेयर सदस्य भएर ऋण लिएको अवस्था छ, कसैले लगानी नै गरेको अवस्था छ, कोही त सञ्चालक समिति नै छन्। गर्दाखेरि सहकारी चाहिँ कपुत सम्पत्तिलाई चाहिँ शुद्ध बनाउनको लागि, अवैध धन्दाहरू चलाउनको लागि, अर्काको सम्पत्ति हडप्नको लागि यो उद्देश्यले सञ्चालन भइरहेको अवस्था छ। अहिलेको गृहमन्त्रीले, अहिलेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, अहिलेको तपाईहरूको ठूलो योगदान रहेको सरकारले अब यी बचतकर्ताहरू जो रोइरहेका छन् यिनीहरूलाई चाहिँ तपाईहरूले उनीहरूको पैसा फिर्ता दिएर दोषीलाई कारवाही गर्न सक्नुहुन्छ। नारी त छाम्नु भयो होला नि अहिले? होइन, तपाईँले मैले बताएको कुरो अघि बुझ्नु भएन छ होइन, छुटेको होइन, नबुझेको हो। पहिलो नम्बरमा सहकारी सञ्चालन गर्ने कुनै पनि व्यक्तिले होइन, देशको राष्ट्रपति भए पनि, पूर्व राष्ट्रपति भए पनि, प्रधानमन्त्री भए पनि, पूर्व प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, पूर्व गृहमन्त्री भए पनि वा जोसुकै यो देशका 3 करोड नागरिक सहकारीको शेयर सदस्य बन्न सक्छन्। तर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप गर्न पाइँदैन। त्यो गर्छ भने जोसुकै भए पनि त्यसलाई पहिलो नम्बरमा त नजानेको भए शिक्षित गर्नु पर्यो र जानजानी अपराध गरे भए दण्डित गर्नु पर्यो। मैले अघि नै भनिसकेँ। त्यसले गर्दाखेरि चाहिँ को भयो को भएन भन्ने होइन,
जोसुकै हुन पाउँछ। सहकारी फेरि के छ भने यो गर्न पाइन्छ त्यो गर्न पाइँदैन भन्ने होइन, मानवीय अवस्थाका यावत क्षेत्रमा सहकारीले काम गर्न पाउँछ। मान्छेलाई चाहिने होइन, के गर्नु हुँदैन सहकारीले भने मानव चरित्रमा प्रतिकूल असर पर्ने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। 1, मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। 2, द्वन्द्वलाई बढाउने खालका कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। 3, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र विपरीत केही गर्नु हुन्न। 4, र सहकारीमा कसैले पनि चाहिँ होइन शोषण भन्ने सहकारीमा हुनु हुँदैन र सदस्य त्यसको सार्वभौमता सम्पन्न हुन्छन् र शेयर सदस्यलाई पनि तपाईँ त्यसको मालिक हो। सहकारीमा चाहिँ होइन अरू कम्पनीमा जस्तो चाहिँ मालिक अर्को हुँदैन। सहकारी क्षेत्र भनेको के हुन्छ भने कम्पनी र सहकारीको बीचमा अन्तर, कम्पनीमा जस्तो तपाईँ र अरू 1000 मान्छे मिलेर एउटा कम्पनी खोल्या छ र तपाईँले 6 करोडको सेयर किन्नुभयो, अरू 1000 मान्छेले 4 करोडको सेयर किने भने होइन तपाईँले 60% भोट एक्लै हाल्नुहुन्छ। कम्पनीमा के हुने भयो, पुँजीद्वारा सदस्यमाथि नियन्त्रण गर्छ। सहकारीमा 20% भन्दा बढी सेयर कसैले किन्न पाइँदैन, जसुकै किने पनि एक व्यक्ति एक भोट हुन्छ र त्यसले गर्दाखेरि चाहिँ सहकारी क्षेत्रमा सहकारीको भने सदस्यद्वारा पुँजीमाथि नियन्त्रण गर्छ। यो आकाश फरक छ। त्यसले गर्दा सहकारी भनेको सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली जान्छ। कोअपरेटिभ इज ए सोशल बिजनेस, सहकारी सामाजिक व्यवसाय हो। सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली अगाडि बढाउने यो फिलोसफीमा आधारित चाहिँ विधा हो। त्यसमा त्योभन्दा भिन्न ढङ्गले क्रियाकलाप गर्न दिनु पनि हुँदैन, गर्न पनि हुँदैन। सहकारीको साइनबोर्ड झुन्याएर अपराध गर्ने अधिकार कसैलाई पनि छैन। अब सहकारीमा ठगी गरेका भनेर आरोप लागेका इन्टरपोलबाट रेड नोटिस नै जारी भइसकेकाहरूलाई तपाईहरुले पक्राउ गर्न सक्नुहुन्छ कि होइन? अब यो राज्यका अङ्ग छन्, राज्यले चाहिँ जो अपराधी छ त्यो दण्डित हुनुपर्छ, त्यो जोसुकै भए पनि। खै त जीवी राई चाहिँ के अरे मलेसियामा लुकेर होइन, त्यो चाहिँ मलाई के म गृहमन्त्री भन्ठान्नु भयो क्या तपाईँले? होइन, तेरिका सरकारमा तपाईँ पनि हुनुहुन्छ। 3 करोड नेपालीको सरकार हो, मेरो मात्रै सरकार हो, म नागरिक हो, तपाईँ पनि नागरिक हो। त्यसले गर्दा प्रश्न के छ भने म राज्यलाई के भन्छु भने जनताले अज्ञानतावश लगानी गरे ती सदस्यहरू पनि चोखा होइनन्, कोही पनि चोखा होइनन्। किनभने जसले वित्तीय कारोबार जिल्ला बाहिर गर्न पाइँदैन भनेको छ। एउटै मान्छेको अध्यक्षतामा काठमाडौँमा पनि छ, पोखरा पनि छ, नेपालगञ्जमा पनि छ, बुटोलमा पनि छ। यस्तो खोल्न दिने काम जसले गर्यो ती पनि दण्डित हुनुपर्छ र जसले खोल्यो ती पनि दण्डित हुनुपर्छ र जसले बुझ्दै नबुझिकन चाहिँ चर्को ब्याज दिन्छ भनेर लोभमा जुन फसे होइन, लोभ भनेको संसारमा धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यो 3टा लोभमा फसेपछि कोही उम्कन सक्दैन। अहिले ती सदस्यहरू पनि चर्का धेरै ब्याज दिन्छ भन्यो, फिर्तै नदिने मान्छेले त जति पनि भनिदिए भइहाल्यो नि त। 22% भनिदिने, 25% भनिदिए पनि भयो। त्यो लोभमा फसेर त्यसमा दिनेहरू ती पनि दोषी हुन् होइन, ती चोखा होइनन्। तर राज्य के त भन्दाखेरि पीडामा परेपछि चाहिँ उसले गल्ती गरेकै भए पनि पीडा परेको रक्षा गर्ने, पीडा दिनेहरूलाई दण्डित गर्ने काम राज्यले गर्नुपर्छ। तपाईँको मिडिया मार्फत म चाहिँ वर्तमान सरकारलाई एकदम निर्देशनात्मक अनुरोध गरेँ। अब अन्त्यमा अब तपाईहरु प्रतिपक्षमा हुँदाखेरि कांग्रेस, नेपाली कांग्रेस तत्कालीन समय प्रतिपक्षमा हुँदाखेरि सत्तामा हुँदाखेरि चाहिँ जो आरोपित मन्त्रीहरू थिए उहाँहरूको बारेमा तपाईहरु उनीहरूले चाहिँ राजीनामा दिनुपर्छ, नैतिकता देखाउनुपर्छ भन्नुहुन्थ्यो। यद्यपि पुष्टि हुने नहुने कुरा होला आफ्नो ठाउँमा, तर सहकारीको यति ठुलो विकट समस्या छ, यसलाई समाधान गर्नको लागि त्यही क्षेत्रको अनुसन्धान गरिरहेको चाहिँ मन्त्रीले त्यहाँ बसेर चाहिँ मलाई तपाईँले चाहिँ देशको प्रधानमन्त्री भन्ठान्नु भयो। म अहिले यो देशको प्रधानमन्त्री पनि होइन, कुनै वडा अध्यक्ष पनि होइन म होइन। त्यसले गर्दा तपाईँले सोद्धाखेरि भनेको कमसेकम कसलाई के प्रश्न सोध्ने भन्ने जान्नुहुन्न भने पत्रकारिता छोड्दै हुन्छ होइन, कसलाई के सोध्ने। त्यसले गर्दा म के भन्छु भने मैले अघि पनि भने म नागरिकको हैसियतले पनि म के भन्न सक्छु भने होइन, दोषी यदि तपाईँले रविको कुरा गर्नुभयो होला, रवि कुन संस्थाको अध्यक्ष वा के छन् होइन, अध्यक्ष, उपाध्यक्ष, महाप्रबन्धक छन् भने ऊ दण्डित हुनुपर्छ। मैले अहिलेसम्म सुने अनुसार ऊ चाहिँ कुनै संस्थाको चाहिँ अध्यक्ष सञ्चालक भएको जानकारीमा आएको छैन होइन। कारोबार गर्ने मान्छेले सोचेर गर्नुपर्छ र कारोबार गर्दाखेरि चाहिँ भनेको भोलि यो मलाई परिआउँछ भन्ने कुरो बुझ्नुपर्छ। त्यो रविले पनि, शशीले पनि, सबैले बुझ्नुपर्छ। अब अन्त्यमा समाधानको पाटो निष्कर्ष के भन्न चाहनुहुन्छ? समाधानको भनेको चाहिँ अब सिंगै देशका सहकारीमा अहिले खराब देखिएका सहकारी 1.5% हुन्। ती
तथाकथित सहकारी र साँच्चैका सहकारीको बीचको डिमार्केसन तपाईहरू पत्रकारले पनि बुझ्नुपर्छ र सही सहकारीलाई सही, गल्तीलाई गल्ती भन्ने आँट गरेर राज्य पनि अगाडि बढ्नुपर्छ, तपाईँहरू पनि अगाडि बढ्नुपर्छ र सहकारी मुभमेन्टका महासङ्घ लगायतका पनि अगाडि बढ्नुपर्छ। त्यही हो। धन्यवाद। त्यसै पनि हामी निरन्तर रूपमा सहकारी क्षेत्रको बारेमा बहस गरिरहेका छौँ। सहकारी क्षेत्र जुन एउटा उद्देश्यका साथ स्थापना भएको थियो, लामो समयदेखिको सहकारी अभियान अहिले बदनाम बन्दै गएको अवस्था छ। सहकारीहरू डुबिरहेको अवस्था छ। लगानीकर्ताहरू भनौँ या चाहिँ सञ्चालक समितिका सदस्यहरू भनौँ, उनीहरूको एउटा रवाफिलो जिन्दगी छ, उनीहरूको हर्ताकर्ता जिन्दगी छ। तर खाई नखाई बचत गर्ने सहकारीका बचतकर्ताहरूको भने उठिबास लागेको छ। कैयौं सहकारीहरू समस्याग्रस्त घोषणा भइसकेका छन्। धेरैजसो सहकारीका बचतहरू अनुत्पादक क्षेत्रमा, नियम विपरीतका क्षेत्रमा लगानी भइरहेको अवस्था छ। हामी सहकारीको विषयमा निरन्तर बहस गरिरहेका छौँ। हामी चाहिँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका पदाधिकारीहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिले सहकारीको वर्तमान अवस्था, यसका चुनौतीहरू, समाधानको उपायको बारेमा र बचतकर्ताहरू जसरी समस्यामा परेका छन् उनीहरूको न्याय प्राप्तिका लागि सरकारले चाल्न थालेका कदमहरूको बारेमा हामी निरन्तर रूपमा बहस गरिरहनेछौँ, ध्यानाकर्षण गराइरहनेछौँ। अहिलेका लागि भने यो छोटो विश्राम। हामी निरन्तर सहकारीको विषयमा संवाद गरिरहेका छौँ। सहकारी 67औं राष्ट्रिय सहकारी दिवसको पूर्व सन्ध्यामा छौँ। पछिल्लो समय एउटा अभियानको रूपमा अगाडि बढेको सहकारी अभियान अहिले थोरै बदनाम हुँदै गएको अवस्था छ। विभिन्न सहकारीहरूमा, कैयौं सहकारीहरूमा समस्या देखिन थालेका छन्। केही सहकारीमा प्रशंसाजनक काम पनि भएका छन्। त्यहाँका बचतकर्ताहरू, त्यहाँका शेयर सदस्यहरूले एउटा उद्देश्य प्राप्त गरेको पनि अवस्था छ। तर धेरैजसो सहकारीहरू जोखिमपूर्ण अवस्थामा र कैयौं समस्याग्रस्त घोषणा नै भइसकेको अवस्थाले एउटा त्रास पनि बढेको छ बचतकर्ताहरूमा, नेपाली लगानीकर्ताहरूमा। गर्दाखेरि यो सहकारीको अवस्था अहिले कस्तो छ, सहकारीको वर्तमान समस्या, चुनौती, समाधानको उपाय र अब नियमन कसरी गर्ने, सहकारी यो अवस्थामा कसरी आइपुग्यो लगायतका विषयमा कुराकानी गर्नका लागि मसँग रमेश प्रसाद पोखरेल हुनुहुन्छ, जो राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र राष्ट्रिय सहकारी बैंकका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। सर नमस्कार। हस्, धन्यवाद। अब ठ्याक्कै मैले पृष्ठभूमिमा सबै कुरा बाँधिसके। अहिले सहकारीको अवस्था के हो, किन यस्तो भयो, एउटा अभियानबाट सुरु भएको सहकारी यो बदनामको स्थितिमा अत्यन्तै सान्दर्भिक छलफलमा सहभागी गराउनु भएको छ। म विशेष गरी प्राइम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र नेपालको सहकारी अभियान अत्यन्तै संक्षिप्त समयमा महत्वपूर्ण उपलब्धिका साथ अगाडि बढिरहेको छ अहिले पनि। र विश्वको सहकारी इतिहासलाई हेर्नुहुन्छ भने सन् 1844मा बेलायतबाट सुरु भएको अभियान अहिले विश्वका 112वटा देशले सहकारी ऐन निर्माण गरेर आफ्नो मुलुकमा सहकारीलाई एउटा सामाजिक व्यवसायको रूपमा चाहिँ त्यसलाई अगाडि बढाएका छन्। अमेरिका जस्तो देशमा पनि कृषि क्षेत्रमा 32% योगदान सहकारीको छ भने भारत, चीन, जापान लगायतका ठूला र समृद्ध मुलुक भन्नेमा पनि सहकारीको योगदान महत्वपूर्ण रहँदै आएको छ। नेपालको सन्दर्भमा पनि एउटा अत्यन्तै पीडादायक अवस्थामा हैन, बाढी पीडित जनतालाई व्यवस्थापन गर्नका निमित्त विक्रम सम्वत 2013 साल चैत्र 20 गते पहिलो सहकारी चितवनमा बखान बचत तथा ऋण सहकारी संस्थाको स्थापना गरेर नेपालको संस्थागत सहकारीको अभियान सुरु भएको इतिहास छ। त्यही आधारमा अहिले हामी 67औं राष्ट्रिय सहकारी दिवस चैत्र 20 गते मनाउँदैछौं र त्यस सन्दर्भमा देशभरि यहाँहरूलाई थाहा छ एउटा अभियानले फड्को मारेको छ। किन भन्दा हामी संक्षिप्त समयमा 48 को ऐन आए पछाडि अहिले करिब 32,000 सहकारी संस्थाहरू नेपालमा छन्। 74 लाख नेपाली जनता सदस्य बनेको तथ्याङ्क छ, जसमा समावेशी छ 56% महिला दिदीबहिनीहरू हुनुहुन्छ। बचत परिचालनको हिसाबले महत्वपूर्ण उपलब्धि करिब 18 देखि 20% चाहिँ परिचालन भइरहेको छ र जीडीपीमा 5% को योगदान पुगेको तथ्याङ्क छ। यो सन्दर्भमा सहकारी अहिले आएर किन संकटमा पर्यो भन्ने सन्दर्भमा म आउँछु र पहिलो कुरा त अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी छ। हामी सबैले त्यो महसुस गरेका छौं र नेपालमा पनि त्यसको प्रभाव परिरहेको छ। तर सहकारी अभियानमा अलिक बढी प्रभाव पर्यो। अहिले म यहाँ जोड्न चाहन्छु, सहकारी संकट मोचनका निमित्त खोलिने संस्था हो, अभियान हो
र यसको स्थापना कालदेखि नै त्यसको हिस्ट्री छ। नेपालमा पनि हामी संकट मोचनका निमित्त आम नेपाली जनतालाई घाँस बाँस कपासको व्यवस्था गर्नका निमित्त 13 साल चैत्र 20 गते स्थापना भएको हो र अहिले सहकारीमा संकट मोचन हुने हुँदाहुँदै अहिले चाहिँ संकट निम्त्याउने अभियानको रूपमा सहकारी देखा पर्यो। यसका पछाडि केही आपराधिक गतिविधि गर्ने मान्छेहरूको प्रवेश सहकारीमा भयो। करिब 80 देखि 100 वटा सहकारी संस्थाहरू आपराधिक गतिविधिमा संलग्न भएका त्यस्ता प्रवृत्तिका मान्छेहरूले सहकारी संस्था चलाए, जो आफै सञ्चालक भए, आफै कर्मचारी भए, आफै सदस्य भए र त्यो भएको पुँजी पनि आफैले परिचालन गरे। त्यसो हुँदाखेरि यो एउटा दुर्घटना भयो। त्यस पछाडि अर्को कुरा, त्यसको असरबाट करिब 400 देखि 500 सम्म सहकारी संस्थाहरू त्यसको असरमा परे। त्यसो हुँदा हामी अहिले अभियानले भनिरहेका छौं, राज्यले दर्ता गरिदिने मात्रै होइन, त्यसको आफ्नै किसिमको चाहिँ के भने 3 तहकै सरकारको अधिकारभित्र चाहिँ अनुगमन निरीक्षणको कुराहरू पर्छ। वास्तवमा समयमा यसलाई व्यवस्थित गर्न सकेको भए यो दुर्घटना हुने थिएन। अब राज्यले गलत गर्नेलाई कारबाही गर्नुपर्छ र गलत गर्नेबाट तडपिएका अर्थात प्रभाव परेर नकारात्मक अवस्थामा पुगिरहेका संस्थाहरूलाई सहयोग गर्नुपर्छ। हामी राष्ट्रिय सहकारी महासंघले पनि यही दिशातर्फ अहिले कार्ययोजनाहरू बनाएर हामी अगाडि बढाइरहेका छौं र सरकार पनि वास्तवमा विगतदेखि नै सहकारी अभियान अगाडि राज्य पछिको स्थिति हो। काम सहकारीले गर्छ, राज्यले पछि नीति नियम ऐनहरू बनाउँछ। तपाईहरुलाई थाहा, हामी सबैलाई थाहा छ, आम श्रोतालाई थाहा छ, हिजो द्वन्द्वको बेला भनेर चिनिएको नेपालको जुन समय थियो, त्यो बेला वास्तवमा राज्य पुग्न नसक्ने ठाउँमा सहकारी पुग्यो, निजी क्षेत्र जान नचाहने ठाउँमा सहकारी पुग्यो, राज्यका कतिपय कार्यक्रमहरू सहकारीले गर्यो, आम नेपाली जनतालाई चाहिँ के भने वित्तीय साक्षरताको अभियान चलाउने, उनीहरूको खाँचो गाह्रो टार्ने र उनीहरूलाई चाहिँ के भने सहयोग गर्ने, म भन्दा माथि उठेर हाम्रो भन्ने भावनाका साथ सहकारी अभियानले चाहिँ समाजलाई अगाडि बढाउने, विकास निर्माणका कामहरू गर्ने कुरामा पनि सहकारी अभियान अगाडि बढेको छ। त यति हुँदाहुँदै यो गलत गर्ने प्रवृत्तिको जुन एउटा संस्कार बढ्यो केही व्यक्तिहरूको प्रवेशबाट, उनीहरूलाई कारबाही भइसकेपछि राम्रा संस्थाहरू अहिले एक किसिमको फिल्टर, एउटा मैले त अभियानमा यो एउटा वास्तवमा अवसर पनि हो, जो राम्रो संस्था छन्, सदस्यहरूसँग आधारित भएका छन्, कारोबार गरेका छन्, उनीहरू बीचमा अहिले पनि तरलता पर्याप्त मात्रामा छ, पुँजी बढेको छ, सदस्यहरूलाई आवश्यकता अनुसार कर्जा प्रवाह गर्न सक्ने क्षमता बढेको छ, उनीहरूको बहुआयामिक कार्यक्रमहरू अगाडि बढिरहेको पनि हामीले पाएका छौं र अभियान कमजोर भएको होइन। यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्तमा कुनै खोट होइन। यो अरू मुलुकले प्रमाणित गरेर अगाडि बढाएको अभियान हो। हामी त यसलाई फलो मात्रै गरिरहेका छौं, यसलाई हामीले आत्मसात गरेर अगाडि मात्रै बढाइरहेका छौं। त्यसो हुँदाखेरि हाम्रो नेपालको सन्दर्भमा केही अपराधिक मान्छेबाट फेरि दोहोर्याउन चाहन्छु, त्यो अपराधिक मान्छेबाट भएको गल्तीले गर्दा सहकारी अभियान साँच्चै गलत हो कि भनेर केही आम नेपाली जनतामा साख अलिकति गिरेको स्थिति छ। तर यसलाई उच्च बनाएर लिएर जानुपर्छ। आजको यो 67औं सहकारी दिवसले हामी देशव्यापी रूपमा यही अभियानलाई, साखलाई उच्च गर्ने र सहकारीलाई अझ स्थापित गरेर अगाडि बढाउने गरेको कार्ययोजनाका साथ सबै संघ संस्थालाई अनुरोध गरेका छौं र उहाँहरू त्यही किसिमले आफ्ना कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ र अभियान एउटा सामाजिक व्यवसायका साथ अगाडि बढिरहेको अभियानको रूपमा र यो विश्व यसको दर्शन, मूल्य, मान्यता र सिद्धान्तको रूपमा अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ र नेपालको अभियान त्यही किसिमले अगाडि बढेको छ। सर, अब यो सहकारी विभाग अन्तर्गतको जो चाहिँ समस्याग्रस्त घोषणा भएका सहकारीहरू छन्, उनीहरूको मैले निक्षेप लगानीको तथ्याङ्क हेरेको थिएँ। त्यो लगानी हेर्दाखेरि यस्तो भयावह स्थिति छ कि त्यो सहकारी संस्थाले, बचत तथा ऋण सहकारी संस्थाले त्यो व्यक्तिलाई चिनेकै छैन, ऊ को पात्र हो भन्ने थाहा छैन, तर उसले 1 करोडदेखि 10 करोड रुपियाँसम्म पैसा लिएको छ। लेटेस्ट समस्याग्रस्त घोषणा भएको सहकारी कान्तिपुर सहकारीलाई पनि त्यसको उदाहरण मान्न सकिन्छ कि यो लगानी कहाँ भइरहेको छ भन्ने कुरा थाहै हुँदैन। होइन, यो त्यही मैले भने नि, केही उहाँहरूले आफ्नो नीति विधि सहकारीको मूल्य, मान्यता, सिद्धान्त अनुसार चलेन।
त्यही भएर संकटग्रस्तको रूपमा चाहिँ अहिले घोषणा भएको छ। यो मैले पाइसकेँ। मैले जो सोध्न चाहेको चाहिँ सहकारीको पैसा कहाँ कहाँ लगानी भइरहेको छ, कसले ऋण लिएको छ, कसले ऋण लिन पाउने नपाउने, कहाँ कहाँ लगानी हुन पाउने नपाउने, यो देख्ने कसले हो? सहकारीको बचतकर्ता अथवा भनौँ शेयर सदस्य अथवा चाहिँ सहकारी विभाग अथवा सम्बन्धित अनुमति दिने स्थानीय तह, प्रदेश सरकार अथवा संघीय सरकार? हजुर, यो थाहा पाउने वास्तवमा सहकारी भन्ने बित्तिकै सदस्यद्वारा नियन्त्रित कार्यक्रम हो, संस्था हो र सदस्य बीचमा मात्रै उसले कारोबार गर्छ, सदस्यको हितका निमित्त कारोबार गर्छ। मुनाफा पनि सदस्यहरूलाई 18% डिभिडेन्ड बाँड्छ, 82% सदस्यको प्रवर्धनका निमित्त, संस्थाको प्रवर्धनका निमित्त व्यवस्थापन गर्छ। त्यसो हुँदाखेरि यो थाहा नपाउने भन्ने कुरै आउँदैन। सदस्य एक अर्का बीचमा चेक एन्ड ब्यालेन्स मार्फत नै लगानी गर्नुपर्छ। असुरक्षित लगानी गर्न, बिना धितो लगानी गर्न पाइँदैन भन्ने कुरा सहकारीको ऐन नियावलीमै उल्लेख भएको छ, निर्देशनमा जारी गरिएको छ, महासंघले अनुरोध गरेको छ। त्यसो हुँदा जसले त्यो गलत गरेको छ, तपाईले भन्नुभएको 10 लाख 20 लाख 50 लाख, यहाँ त मैले सुनेको छु 85 करोडसम्मको एउटा तमसुक छ। यहाँ सुन्दाखेरि त्यो गलत प्रवृत्तिबाट उहाँहरूले त्यो पुँजीलाई परिचालन गर्नुभयो। त्यसो हुँदा त्यस्तो गलत प्रवृत्तिले जसले गरेको छ त्यसले कारबाही भोग्नुपर्छ या असुली हुनुपर्छ। सदस्यहरू सुरक्षित हुनुपर्छ, पैसाको फिर्ता हुनुपर्छ। यसको जवाबदेहिता को हो? पहिलो कुरा सञ्चालक समिति, दोस्रो कुरा सरकार। उसले अनुगमन निरीक्षण यतिसम्म भएको छ। कुनै कुनै संस्थामा केही महिना अगाडि निरीक्षण भएको छ, राम्रो रिपोर्ट दिएको छ, सबै सरकारीको दर्शन मूल्य मान्यता सिद्धान्त अनुसार चलेको छ भनेको छ। केही महिना पछाडि संकटग्रस्त घोषणा भएको छ र गएर हेर्दाखेरि अहिले तपाईले भने जस्तो तथ्याङ्क लथालिङ्ग छ, जसले गर्दाखेरि यो कहाँ कहाँबाट कसको कमजोरी छ उहाँहरू कारबाहीको भागी बन्नुपर्छ गलत भएकोमा। तर बचत गर्ने मान्छेहरूको, बचतको जुन सदस्यहरूको, उहाँहरूको बचत चाहिँ फिर्ता पाउनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने कुरा नै हो। हाम्रो अभियानको प्रष्ट धारणा छ, यही किसिमले गएका छौं। यसमा तीनटैको चाहिँ के भने यो जिम्मेवारी हो भन्ने लाग्छ। पहिलो सञ्चालक समिति, पुँजी परिचालन गर्ने कुरा, सदस्यहरूको हितमा काम गर्ने कुरा, उहाँहरूलाई एउटा जिम्मेवारी दिएपछि गर्नु पर्यो। दोस्रो सरकार, जसले रजिस्ट्रेसन गरिदिएको छ, उसले अनुगमन नियमन गर्ने तिनै तहको सरकार, उहाँहरूले आफ्नो आफ्नो दायरा भित्रको यो जिम्मेवारी पूरा गर्नु पर्यो। तेस्रो सदस्यहरूको पनि जिम्मेवारी। म सहकारीको सदस्य हुँ भने त्यो संस्था मेरो, म त्यहाँ इन्भल्भ छु भन्ने कुरा हुन्छ। उसले नेतृत्व चयन गर्छ, उसले हिसाब किताबको अनुमोदन गर्छ साधारण सभामा, अनि पाएको मुनाफा उसले लिन्छ, त्यहाँका अन्य सेवा सुविधाहरू उसले लिन्छ, उसले कसरी पैसा जम्मा गर्नुपर्ने भन्ने बुझ्छ, लगानी कति प्रतिशतमा पाउँछु भन्ने बुझ्नुपर्छ र ऊ मेरो पैसा सुरक्षित छ कि छैन भन्ने कुरा उसले पनि चेक गर्नुपर्छ, उसले पनि बुझ्नुपर्छ। यी तीनटै तहबाट कमजोरी भयो। तर बुझेन र पैसा डुब्यो भन्ने कुरालाई भन्नु मिल्दैन, किनभने नबुझ्ने मान्छेले, अनपढ मान्छे चाहिँ सहकारीको सदस्य बन्न नपाउने भन्ने प्रश्न उठ्न सक्छ। त्यसो हुँदाखेरि पहिलो, दोस्रो र तेस्रोको जिम्मेवारी हो। त जसरी भए पनि समस्या परिसकेपछि अब अहिले तीनै तह मिलेर, तीनटै तह जिम्मेवार निकायहरू मिलेर अब समस्याको समाधान गर्नतिर जानुपर्छ भन्ने कुरामा मेरो जोड रहन्छ। महासंघको पनि त्यही जोड हो र कसैले पनि म चाहिँ के भने यो भएन ऊ भएन भनेर पन्छिने अवस्था चाहिँ अहिले छैन। अब मैले चाहिँ त्यही कुरा गरिरहँदाखेरि ठ्याक्कै त्यसैको निरन्तरता स्वरूप मैले चाहिँ सहकारीका बचतकर्ताहरूलाई जो चाहिँ हल्का समस्या देखेको छ त्यहाँका बचतकर्ताहरूलाई सोधेको छु, तपाईहरूलाई चाहिँ यहाँको लगानीको बारेमा थाहा थिएन भन्दाखेरि हामीलाई त सञ्चालक समितिका सदस्यहरूले हामीले भन्नुहुन्छ। सञ्चालक समितिलाई सोधेका छौँ, हामी चाहिँ तपाईँहरूलाई रिपोर्ट दिन सक्दैनौँ, हामी चाहिँ बचतकर्ताहरूसँग, हाम्रा शेयर सदस्यहरूसँग चाहिँ हाम्रो सबै विवरणहरू चाहिँ हामीले दिएका छौँ, सबै कुरा थाहा छ भन्ने हुन्छ। समस्या आइसक्यो, सरकारवाला नियमनकारी निकाय, त्यसलाई अधीनमा राख्ने निकाय जस्तो सहकारी विभागमा गयो, हामी चाहिँ उहाँहरूलाई अनुमति दिन्छौँ, बेला बेलामा जाँचबुझ गर्नको लागि जान्छौँ, अनुगमनमा जान्छौँ, त्यो रिपोर्ट हेर्छौँ भन्नुहुन्छ। तर चाहिँ उहाँहरूलाई पनि त्यहाँको स्थितिको बारेमा थाहा हुँदैन। गर्दाखेरि ओभरअल बिग्रिसकेपछि, जनताको पैसा खाइसकेपछि रोडमा आएर मात्रै थाहा हुन्छ। यो खास थाहा नै नभएको हो कि थाहा नभए जस्तो गरेर एउटा यो ठग्ने प्रपञ्च रचिएको होइन। यो चाहिँ अब कतिपयलाई थाहा नभएको पनि हुन सक्छ होइन। कति संस्थाहरू चाहिँ अघि तपाईँले चर्चा गर्नु भए जस्तै केवल उहाँहरूले पैसा कलेक्सन गर्ने,
सदस्यलाई कुनै जानकारी नदिने, डकुमेन्ट तयार गर्ने र एउटा निजी व्यवसायको रूपमा सहकारी संस्थाहरू चलाएको पनि केही भेटियो। त्यसो हुँदा यदि त्यो प्रवृत्तिबाट चलेको छ भने सदस्यलाई थाहै नभएको पनि हुन सक्छ। तर त्यस्तो प्रवृत्तिबाट चलेको संस्थाहरूको बारेमा यति हामी अगाडि बढिसक्यौं, थुप्रै सहकारीका कार्यक्रमहरू तपाईहरुको लोकप्रिय मिडियाहरूबाट पनि हुन्छ। कमसे कम डिपोजिट गर्ने सदस्यले, जम्मा गर्ने सदस्यले अलिकति सहकारी भनेको के हो, यसको सिद्धान्त के छ, मेरो त्यहाँ इन्भल्भ हुँदाखेरि मेरो भूमिका के रहन्छ भन्ने बुझिदिनु भएको भए यो समस्या आउने थिएन। अहिले सहकारी भावनाबाट चलेका थुप्रै संस्थाहरू 32,000 मध्ये मैले अघि भने 80-100 भन्दा बाहेक त अरु त राम्रो हिसाबले अहिले पनि चलिराख्नु भएको छ, चलिरहेको अवस्था छ। त्यसो हुँदा दुईटै हुन सक्छ। एउटा चाहिँ नियत बस सञ्चालकले नदिएको छ भने अघि मैले भने गलत प्रवृत्तिबाट चलेको भए त्यो कारबाहीको दायरामा पर्छ। तर कतिपय सदस्यहरूले चाहिँ अब होइन मैले गरेको मलाई थाहा भएर पनि यदि बुझ पचाउनु भएको छ भने त त्यो त डकुमेन्टले बोल्छ नि त। उहाँहरू साधारण सभामा उपस्थित हुनुभएको छ कि छैन, उहाँहरू निर्णय प्रक्रियामा उपस्थित हुनुभएको छ कि छैन, सञ्चालक समितिले शुद्ध मलाई थाहा छैन भन्ने कुरा। दर्शकवृन्द, पछिल्लो समय नेपालमा सञ्चालित सहकारीमा देखिएका समस्याहरूको समाधान के कसरी गर्न सकिन्छ र सहकारी किन धमाधम समस्यामा परिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष रमेश प्रसाद पोखरेलसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यसैगरी नेकपा एमालेका नेता केशव बडालसँग पनि उहाँले कुराकानी गरिसक्नु भएको छ र नेपालमा रहेका सञ्चालित सहकारी संस्थाहरूको अवस्था, सहकारी स्थापना भएको 67 वर्ष भोलि पूरा हुँदैछ र त्यसको पूर्व सन्ध्यामा रहेर सहकारीहरूको अवस्थाको बारेमा हामीले बुझ्ने प्रयास गरेका थियौं र अहिलेसम्म सहकारीहरूको अवस्था यो वर्षमा भए जस्तो समस्या अहिलेसम्म नदेखिएको भन्ने कुराहरू उठिरहेका छन् र किन यसरी समस्या उत्पन्न भयो भन्ने विषयमा सबैको ध्यान जान जरुरी रहेको छ। आजलाई प्राइम इस्यु यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।